नेपाली क्रिकेटर सन्दीप लामिछानेलाई थप 5 दिन थुनामा राख्ने वकिलको सन्दीप प्रकरण लिएर यस्तो खुलासा। नमस्कार दर्शकबिन, यस्तै सन्दीप लामिछानेको बारेमा नयाँ अपडेटहरू जान्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला। आउनुहोस् भिडियोमा अगाडि बढौँ। सन्दीप लामिछाने विरुद्ध जबरजस्ती गर्नेको आरोप लगाए कि किशोरीलाई माइती नेपालमा राखिएको छ, उनी त्यहाँबाट बाहिर निस्कन चाहन्छन्, तर उनले आफ्नो बयान फेर्न सक्ने प्रबल सहना भएको कारण कडा रेखदेखको साथ उनलाई त्यहाँबाट बाहिर निस्किन नदिएको स्रोतले बताएका छन्। सत्य तथ्य त पक्कै बाहिर आउला, तर यदि सन्दीप लामिछाने निर्दोष भएको खण्डमा क्षतिपूर्ति पाउला कि नाइ, जुन अन्तर्राष्ट्रिय स्तरमा गुमेको इमान इज्जत पुनः फिर्ता होला त। यहाँ गोपनीयता महिलाको मात्र होइन, पुरुषको पनि हुन जरुरी होइन र। सन्दीप लामिछाने काण्डमा पछिल्लो समय जाहिरीकर्ता युवतीलाई माइती नेपाल भन्न संस्थाकी अनुराधा कोइरालाको कडा निगरानीमा राखिएको रहेछ। डलरे अभियन्ता र आइएनजिओका दलालहरूले दिनरात बयान नफेर्न र आफ्नो जाहिरमा अडिग रहन दबाव र ब्रेन वास गर्ने गर्दा रहेछन्। यो केसमा धेरै गलत व्यक्तिहरूको चासो र सरकार देखिएको रहेछ।